नमस्कार म लोक तथा दरी गायिका सुन्दर रामशाली मगर तपाईँ अहिले सुन्दै हुनुहुन्छ गाउँ बस्तीको समावेशी आवाज कसैले एफएम 99 मेगा तपाईकै गाउँ घर अनि लेख बेसी वनपाखामा गाइने लोकप्रिय लोकभाका घाँस दौरा मेलापात जाँदाखेरि गुनगुनाइने लोकभाका यस्तै यस्तै लोकभाकाहरूको सङ्गालो कार्यक्रम गाउँ बस्तीका भाका गाउँ बस्तीको समावेशी आवाज कोसिली एफएम 97 मेगाहर्जमा प्रत्येक दिन बिहान 9:15 देखि 10 बजेसम्म कार्यक्रम गाउँ बस्तीका भाका सुन्न नभुल्नुहोला कार्यक्रम गाउँ बस्तीका भाकाको पर्खाइमा बसिरहनु भएका तपाई सबै सबैलाई धेरै स्वागत अनि नमस्ते मालदेखि पहाड उदय त्राईका विभिन्न क्षेत्रहरूमा एकैसाथ बन्दने तपाईँ हामी सबैको मनपर्ने रेडियो रेडियो गाउँ बस्तीको समावेशी आवाज कोसेली एफएम 97 खर्चको आजको भूतीय तरङ्गबाट मसु कार्यक्रम प्रस्तुत टिकाराम साउद भने पारिपट्टिबाट सुरुङ सुनाउना चलाएर मेरो आवाजलाई रेडियो सेट अनि मोबाइल सेटमा अनलाइनमा www.kusilefm.com संसार भएकै साथीले सहयोग राख्नु भएको छ प्राविधिक मित्र कृष्ण अर्जाजीले भने म छु भित्रपट्टि तपाईँसँग मिठो कुराकानी गर्नको लागि आजको विद्युतीय तरङ्गबाट आइसकेको छु भन्नुपर्छ आजको बसेमा आउन सक्नुहुन्छ कार्यक्रम गाउँ बस्तीका भाकामा सुन्ने क्रममा 4045 बाटो भएर आउनु भयो भने तपाईँसँग मिठो कुराकानी हुनेछ आजको बसाइमा आउनु भयो भने मिठो लोकभाका तपाईँकै मुखार बिन्दुबाट सुनाउँछ आजको बसाइमा आउनु भयो भने आफ्नो आफ्नो जनलाई पनि सम्झाउन सक्नुहुन्छ हिमालमा हुनुहुन्छ पहाडमा हुनुहुन्छ पूर्व मेचीदेखि पश्चिम महाकालमा हुनुहुन्छ जता हुनुहुन्छ विदेशमा हुनुहुन्छ भने पनि अनलाइनमा आउन सक्नुहुन्छ www.kosiliefm.comबाट आउनु भयो भने सुनिरहनु भएको छ भने समीकरण 4045 बाटो भएर आउन सक्नुहुन्छ आदिवा श्रोता दिन अब नै एउटा मिठो लोकभाका जोड्छौ तपाईँ पनि सुनै कार्यवाही 4045 बाटो भएर आउँदै गर्नुहोला फेसबुकमा म पनि बिजी फेसबुकमा तिमी पनि बिजी फेसबुकमा म पनि बिजी फेसबुकमा उनी पनि बिजी फेसबुकमा तिमी पनि बिजी फेसबुकमा जहाँ गए नि जो जो भेटे नि सबै जाना छन् बिजी फेसबुकमा सबै जाना छन् खुसी फेसबुकमा
कति को घर पर जोड़ो यछले कति को घर पर तोड़ो कति को घर पर जोड़ो यछले कति को घर पर तोड़ो कहाँ पुगे को संसार लाई कहाँ लगे छोड़ो कतै बसायो कतै रुवायो कतै बसायो कतै रुवायो कतिलाई पालन कतिलाई खुशी बनायो तिमी पनि बिजी फेसबुकमा म पनि बिजी फेसबुकमा उनी पनि बिजी फेसबुकमा तिमी पनि बिजी फेसबुकमा कहाँ गए नि जो जो भेटे नि सबै जान छन् बिजी फेसबुकमा सबै जान छन् खुसी फेसबुकमा हिजो पनि फेसबुकमा आज पनि फेसबुकमा एकदमै मिठो भाका पछि फेरि पनि स्वागत छ आदरणीय श्रोताबीले पूर्व मेचीदेखि पश्चिम महाकालीका विभिन्न स्थानमा एकैसाथ गुन्जनी तपाईँ हामी सबैको मनसुने रेडियो रेडियो गाउँ बस्तीको समावेशी आवाज कोसेली एफएम 97.5 मेगाहर्जमा फेरि पनि स्वागत गर्न चाहन्छौ आदरणीय श्रोताबीन आउन सक्नुहुन्छ कार्यक्रम गाउँबस्तीका भाकामा आफ्नै आवाज मिठो लोक भाका राख्नको लागि 0914041405 बाटो भएर आउनु भयो भने तपाईँसँग मिठो कुराकानी हुनसक्नु भन्दै कोही मित्रले घण्टी बजाइसक्नु भयो टेलिफोनको उहाँलाई स्वागत गर्छौ नमस्कार गर्छौ नमस्कार हजुर हेलो हेलो कोही मित्र आउनु भएको थियो उहाँको आवाज सुन्न सकिने मित्र तपाईँ पनि यस्तै मिठो लोक भाका राख्नको लागि आउन सक्नुहुन्छ 0914041405 बाटो भन्दा भन्दै कोही मित्र फेरि पनि आउनु भएको थियो कोही मित्र छुटेर जानु भएको छ आज टेलिफोनको गडबडीको कारणले हो कि खै के हो आज छुटेर जानु भएको छ दुईजना मित्र फेरि पनि कोही मित्र आउनु भएको छ उहाँलाई स्वागत गर्छौ नमस्कार हजुर हेलो हेलो हजुर नमस्कार हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ गगन पानीबाट को बोल्नुभयो बबिताजीको है बबिताजी गगन पानीतिरको नयाँ समाचार के छ नि आज भोलि हाम्रो त एकदमै सन्चै छौ आरामै छौ भन्नुपर्छ तपाईँको माया ममताले गर्दा है आज भोलि के गर्नुहुन्छ नि गगन पानीमा बसेर काफल खाँदै हुनुहुन्छ है काफल तपाईँको गगन पानी भन्दा कति माथि जानुपर्छ तपाईँको गाउँमै हो कि काफल खाने हाम्रो बौलातिर आउनु भयो भने पनि काफल ल्याएर आउनु होला बबिताजी है कार्यक्रम गाउँबस्तीका भाकामा आउनु भएको छ बबिताजी एउटा मिठो लोक भाका सुन्छौ तपाईँको आवाजबाट कसको बोलीमा लट्ठाउनु भएको छ बबिताजी लोक भाकामा मात्रै सीमित हुनुहुन्छ है निकै मिठो कुराकानी भयो आगामी कार्यक्रम पनि सम्झँदै गर्नुहोला आजको बसाइमा आफ्ना आफन्तजनहरूलाई सम्झन सक्नुहुन्छ अङ्कल आन्टीहरू कहिले आपसमा बिति बिना जो लक्ष्मी गणेश
अनि रेखामा बस्ने अङ्कल आन्टीहरू भाउ बहिनीहरू अनि बहिनी बस्ने दिदी भिनाजु अनि सुन्द्रपुरमा बस्ने कुमारी माया मन्जु सङ्गीता अनि कन्ता बस्ने दिदी भिनाज त्यसो गरी मसँग पढ्ने साथीहरू सम्पूर्णलाई धेरै धेरै सम्झना नमस्कार आउनु भएको थियो बबिता बिक गगन पानीबाट मिठो कुराकानी हुँदाहुँदै छुटेर जानु भएको छ तपाईँ पनि यस्तै मिठो लोक भाका राख्नुको लागि आउन सक्नुहुन्छ हिमाल पहाड तराई विदेशका कुनाबाट भन्दा भन्दै कोही मित्रले टेलिफोन भएको छ उहाँलाई स्वागत गर्छौ कोही मित्र आउनु भएको थियो आज टेलिफोनबाट छुटेर जाने प्रविधि धेरै भइरहेको छ तपाई पनि यस्तै मिठो लोक भाका राख्नुको लागि आउन सक्नुहुन्छ शून्य 91 40 41 05 को बाटो भएर आउनु भयो भने तपाईसँग मिठो कुराकानी हुनेछ आउनु भयो भने एउटा मिठो लोक भाका पनि कार्यक्रममा राखेर जान सक्नुहुन्छ पूर्वलक्षीदेखि पश्चिम महाकालीका विभिन्न स्थानमा एकैसाथ गुन्जरी तपाई हामी सबैको मन छुने रेडियो रेडियो कोसेली एफएम 97 MHz हामी तपाईसँग मिठो कुराकानी गर्नको लागि आइसकेका छौं मित्र तपाई भने आउन सक्नुहुन्छ 91 40 41 05 को बाटो भन्दा भन्दै कोही मित्र फेरि पनि जोड्नुभयो स्वागत गर्छौ नमस्कार हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ बुटकुवादेखि डिला बन्तला है डिलाजी के गर्नुहुन्छ नि बुटकुवामा बसेर कतिमा पुर्याउनु भयो नि अध्ययनलाई आठमा पुर्याउनु भयो है आज विद्यालय जानु भयो आज काम थियो घरमै बसियो है अहिले कार्यक्रम सुन्दै हुनुहुन्छ कार्यक्रम पनि सुनियो ठ्याक्क फोन पनि लाग्यो है भुटकुवातिर कतिको सुन्नुहुन्छ नि कार्यक्रम गाउँबस्तीका भाका धेरै सुन्नुहुन्छ धेरै माया गर्नुहुन्छ है कार्यक्रमलाई अरू केही गर्नुहुन्छ भुटकुवामा बसेर डिलाजी पढाइ गरिन्छ अरू केही पनि छैन है आज कार्यक्रम गाउँबस्तीका भाकामा आउनु भएको छ डिलाजी मिठो लोक भाका तपाईँलाई त आउँछ पनि सुरु गर्न सक्नुहुन्छ आदि जोबन मायालाई भयो एकदमै मिठो भाका राख्नु भयो भोलि पछिको बसाइमा पनि तपाईँसँग मिठो कुराकानी हुनेछ आजको बसाइमा आफ्ना आफन्तजनहरूलाई सम्झन सक्नुहुन्छ बिलाजी जसमा दिदी बा अनि मेरो बुवा मम्मी ठुला बुवा फुपू अनि मेरो साथीहरू सम्पूर्णलाई ओके नमस्कार आउनु भएको थियो डिला बन्तुला भुटकुवाबाट आउनु भएको थियो जानु भएको छ फेरि पनि कोही मित्र जोडिनु भयो स्वागत गर्छौ नमस्कार हजुर हजुर नमस्कार नमस्कार दादा कहाँबाट को बोल्दै हुनुहुन्छ बौनियाबाट को भन्नुभयो पूर्णिमा परिहार है पूर्णिमाजी बौनीमा बसेर के गर्नुहुन्छ नि अध्ययनलाई कतिमा पुर्याउनु भयो पूर्णिमाजीले एसएलसी दिनु भएको छ है परीक्षाको पर्खाइमा हुनुहुन्छ त्यसो भए नतिजाको कतिको सुन्नुहुन्छ नि कार्यक्रम गाउँबस्तीका भाका बौनीमा बसेर धेरै सुन्नुहुन्छ है अरू बौनीको नयाँ खबर के छ नि पूर्णिमाजीको यता पनि घडी बढिरहेको छ अध्ययार कोठामा छौ भन्नुपर्छ पूर्णिमाजी है कार्यक्रम गाउँबस्तीका भाकामा आउनु भएको छ पूर्णिमाजी मिठो लोक भाका सुन्छौ तपाईँको आवाजबाट सुरु गर्न सक्नुहुन्छ मलाई
निकै मिठो लोक भाका राख्नुभयो कार्यक्रम गाउँबस्तीका भाकामा। आगामी कार्यक्रममा पनि सम्झँदै गर्नुहोला आजको बसाइमा आफ्ना अपनाजनहरूलाई सम्झन सक्नुहुन्छ। सर्वप्रथम त हजुरलाई अनि मेरो घर परिवारलाई अनि दिदी बहिनीलाई अनि मेरा सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु आजको बसाबाट छुट्टिन्छु। नमस्कार। आउनु भएको थियो पूर्णिमा परिवार बहुनीबाट मिठो छुट्टिनु भएको छ, एकजनासँग कुराकानी गर्छौ त्यसपछि मिठो। नमस्कार हजुर, कहाँबाट को बोल्नु हुन्छ? निरज बुढा मगर है? निरजी धेरै दिन पछि सम्झनु भयो नि कार्यक्रम गाउँबस्तीका भाकालाई। व्यस्तै व्यस्त भन्छ है। कतिको सुन्नुहुन्छ निवारमा बसेर? समयले भ्याएसम्म सुन्नुहुन्छ है। अरू नयाँ समाचार के छ नि निरजीको? निरजको समाचार त एकदम ठिकै छ। आज हरियाणामा बसेर निवारमा बसेर दिवस गर्मी चढेको चढेको छ, पानी पुर्याएको छैन, त्यही हो। पानी परिरहेको छैन, बर्खा पनि लाग्नु लागेको छ, बिउ राख्दै छ। बिउ राखिसक्नु भयो? राखिसक्नु भयो है। कार्यक्रम गाउँबस्तीका भाकामा आउनु भएको छ निरजी, मिठो लोक भाका तपाईँको आवाजबाट सुन्छौ। प्रयास गर्न सक्नुहुन्छ? पुरानै खालको नयाँ बनाएर सुन्छौ हामी। झानको बालाको रोको कपानीको रोको कपानी दिया छ रातिको सपानी सिमानी सिमान ठुलेको तैको मायाले रामा सँगै दुलेको निकै मिठो लोक भाका राख्नु भयो कार्यक्रम गाउँबस्तीका भाकामा। निकै मिठो स्वर पनि छ निरजी है तपाईँको। कार्यक्रम गाउँबस्तीका भाकामा आउनु भएको छ निरजी, भोलि पर्सिको बसाइ पनि सम्झँदै गर्नुहोला आजको बसाइमा आफ्नो आफन्तजनलाई सम्झन सक्नुहुन्छ। नमस्कार। आउनु भएको थियो निरज बुढा मगर, आउनु भएको थियो निवारबाट। अब भने मिठो लोक भाका राख्ने बेला भएको छ भन्दै हुनेछ प्राविधिक मित्र। अब भने मिठो लोक भाका राख्छौ तपाईँ भने 91 40 41 05 को बाटो भएर आउँदै गर्नुहोला।
पदम के दाई अफि जाइना टाइम हुई गिलास खाली खाना नानो तो खाना नहीं पागल हो कहाँ से नानो खाना बात तो ठीक करो मने मैं तो कुछ पता ही नहीं हो कहाँ से नाना हो अरे एक और लक्का चिंता कर तो मारे गुलरा बाजार में रहल अनजान ट्रेडर्स में जाऊ ना वहाँ तो बिजली पंखा वायरिंग मोटर घड़ी फेशियल चीन राइस कुकर लगाए सब को सामान सुपथ मूल्य में मिलत प्रूफ राइटर गंगाराम चौधरी संपर्क नंबर 9814640 अनजान ट्रेडर्स गुलरा बाजार कैला होटल वेस्टर्न रेस्टुरेंट एंड लॉज निम्न सुविधा को लागि हामीलाई सम्झिनु होस् शुद्ध पिउने पानी एटेज तथा नन एटेज रूम लामो समयसम्म बस्नलाई छुटको व्यवस्था खसीको तास मोमो भुटान र लोकल कुखुराको ताजा मासु मिटिङ हलको व्यवस्था सबै किसिमका खाजाहरूको व्यवस्था एकपल्ट सेवा गर्ने मौका अवश्य दिनुहोला समय र पैसाको बचतका साथै स्वच्छ अनि ताजा खानाका लागि अवश्य सम्झिनुहोस् होटल वेस्टर्न रेस्टुरेन्ट एन्ड लज सडकपुर बौनिया कैलाली प्रोप्राइटर लक्ष्मण सापकोटा सम्पर्क मोबाइल नम्बर 9804635475 र 9749018900 पासपोर्ट साइजको फोटो एक मिनेटमै तुरुन्तै तयार पारिन्छ डिजिटल मेसिन द्वारा सिडी मेमोरी कार्ड पेन ड्राइभ मोबाइल क्यामेराको फोटो तुरुन्तै सफाई गरिन्छ ठुलो फोटो फ्रेमिङ फोटो लेमिनेसन फोटो कपी फ्याक्स फोटो एल्बम लगायत फोटोग्राफी सम्बन्धी सम्पूर्ण सामान पनि पाइन्छ साथै नमस्ते एनसिएल स्काई युटिएल स्मार्ट सेलको सिम कार्ड तथा रिचार्ज कार्ड पनि पाइन्छ र ब्यालेन्स ट्रान्सफर पनि गरिन्छ लोड सेडिङको नो चिन्ता सुदूरपश्चिममा नै 24 घण्टा बत्तीको सुविधा भएको एकमात्र कलर ल्याब श्री कनकाई डिजिटल कलर ल्याब एन्ड फोटो स्टुडियो सडकपुर बौनिया मेन रोड सम्पर्क 091-40-40-07 मोबाइल नम्बर 9848-56-13-73 नो जादु नो टुना सिधै दो गुणा महिन्द्रा टुलर्स लाइक रोडे आरजेड 125 टुरो डिजिट 125 फ्लाइट 125 पेन्टेरो डिजल 110 डिजिटल पेन्टेरो 110 सेन्टेरो एलआई 110 सिसीका मोटरसाइकल र स्कुटी तपाईँकै बजार धनगढीमा पनि उपलब्ध छन् प्रोप्राइटर गोविन्द कुँवर सम्पर्क नम्बर 9851-16-0110 र 9846-29-330 के ए अटो सुपर इन्टरप्राइजेज गोराडाडी धनगढी कैलाली विद्यार्थीहरूका लागि खुसीको खबर कम्प्युटर सम्बन्धी सम्पूर्ण कोर्सका लागि एनकेडीजे इङ्ग्लिस ल्याङ्ग्वेज कोर्सका लागि एनकेडीजे मोबाइल रिपेयर सम्बन्धी सम्पूर्ण कोर्सका लागि एनकेडीजे यस क्षेत्रकै सबैभन्दा पुरानो र सम्पूर्ण सुविधा सम्पन्न भएको एकमात्र कम्प्युटर सेन्टर एनकेडीजे कम्प्युटर बौनिया बजार कैलाली विस्तृत जानकारीका लागि सम्पर्क नम्बर 091-40-40-85 र सम्पर्क मोबाइल नम्बर 9848-48-28-12 ग्रुपमा आउने विद्यार्थीहरूलाई विशेष छुटको व्यवस्था रहेको छ नेपाल सरकार र क्यान कैलालीद्वारा मान्यता प्राप्त एकमात्र कम्प्युटर इन्स्टिच्युट एनकेडीजे खुशीको खबर सापकोटा क्लिनिक मुडा बजार कैलालीमा 24 घण्टा इमर्जेन्सी सेवा ल्याबमा रगत जाँच थकार जाँच दिसा पिसाब जाँच गरिनका साथै बिरामी ओसार पोसार गर्न 24 घण्टा गाडीको व्यवस्था भएको अनुभवी तथा दक्ष स्वास्थ्य कर्मीहरूद्वारा चेक जाँच गरिने एकमात्र क्लिनिक सापकोटा क्लिनिक मुडा बजार कैलाली सम्पर्क व्यक्ति शिवराज सापकोटा सम्पर्क नम्बर 9813-35-65-76 तपाईँ पनि कुनै रोग ग्रस्त हुनुहुन्छ भने एक पटक सम्झ्यौ है सापकोटा क्लिनिक घुडा बजार कैलालीलाई के तपाईँ यसपालिको धान सिजनमा उन्नत जातको धानको बिउ लगाई धेरै धान उत्पादन गर्ने सोचमा हुनुहुन्छ यदि हुनुहुन्छ भने हाम्रै बौनिया छ घैला बौनियामा रहेको श्री रघुनाथ आदर्श बहुमुखी क्याम्पसको नजिकै रहेको सुशी एग्रोभेट सेन्टरमा गई उन्नत जातको धानको बिउ लिए ढुक हुनुहोस् साथै हाम्रो यहाँ विभिन्न उन्नत जातका बिउ बिजन कीटनाशक औषधि पशुपन्छीको घरमै गई उपचार तथा पशुपन्छीको बन्ध्याकरण सेवाका साथै विभिन्न खाद मलहरू पनि सुपथ मूल्यमा उपलब्ध गराइन्छ
प्रोप्राइटर सीताराम चौधरी, स्थान बौनिया छ घैला बौनिया कैलाली, श्री रघुनाथ आदर्श बहुमुखी क्याम्पस को नजिकै। सम्पर्क फोन नम्बर 9848463667 र 9812725611। के तपाईँ पर्यटकीय नगरी पोखरा आउँदै हुनुहुन्छ? स्वच्छ सुन्दर र रमणीय स्थानमा बस्न चाहनुहुन्छ? यदि त्यसो हो भने पोखराको पादी बिरौटा स्थित स्कूल कलेज सहकारी तथा कुनै पनि संघ संस्थाबाट पोखरा घुम्न आउने साथीहरूको आवश्यकतालाई मध्यनजर गर्दै नेपालमै पहिलो पटक पिस्टेल केयर होम प्रणालीले सञ्चालनमा ल्याएको छ युथ होस्टेल। युथ होस्टेल, युथ होस्टेल। हाम्रा विशेषताहरू: लोड सेडिङको समस्या नभएको, सफा स्वच्छ र सुपथ मूल्यमा खाना खाजाको व्यवस्था, एटेच कोठा मिटिङ हल र 24 घण्टा वाईफाई को सुविधा भएको एकमात्र युथ होस्टेल। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। सम्पर्क फिस्टेल केयर होम प्राली युथ होस्टेल पोखरा पार्दी बिरौटा, मोबाइल 9857025422, 9864026401 र 9806370365। सूचना: यस कैलाली उद्योग वाणिज्य संघ धनगढ़ी कैलालीको मिति 2072 साल वैशाख 13 गते आइतबारका दिन बसेको कार्य समितिको बैठकको निर्णय अनुसार संघको 43 औं वार्षिक साधारण सभा एवं नयाँ कार्य समितिको निर्वाचन तपसिलको मिति स्थान र समयमा हुने भएकाले मिति 2072 साल वैशाख 10 गतेसम्म सदस्यताको प्रमाण पत्र लिएका र आगामी 2072 साल जेठ 7 गतेसम्म संघको सदस्यताको प्रमाण पत्र नवीकरण भएका उद्योगी व्यापारी सदस्य महानुभावहरूलाई उक्त साधारण सभा एवं निर्वाचनमा उपस्थितिका लागि यो सूचना प्रकाशित गरिन्छ। तपसिल मिति 2072 2022 गते, स्थान कैलाली उद्योग वाणिज्य संघ, समय बिहान 8 बजे, कैलाली उद्योग वाणिज्य संघ, धनगढी कैलाली। नबुझ्ने मायाला हुनाले मै भए आज पागल, बनैमा फुल बरायो, बनैमा फुल बसायो, मायाले नबोली नबोली फसायो, मायाले नबोली नबोली फसायो, नबोली नबोली फसायो। नमस्कार, म लोक तथा दोरी गायिका सम्झना लामिछाने मगर, तपाईँ अहिले सुन्दै हुनुहुन्छ गाउँबस्तीको समावेशी आवाज कोसेली एफएम 99.1। तपाईँलाई लामो लाग्ने, हामीलाई छोटो लाग्ने छोटो मिठो व्यापारिक विश्राम पछि पुनः पनि स्वागत छ। आदरणीय श्रोता, बिनु पूर्व मेचीदेखि पश्चिम महाकालीका महाकालीसम्म एकै साथ गुन्जनी तपाईँ हामी सबैको मनसुने रेडियो रेडियो गाउँ बस्तीको समावेशी आवाज कोसेली एफएम 97.1 मेगाहर्जमा फेरि पनि स्वागत गर्छौ। आदरणीय श्रोताबिन, तपाई आफ्नै आवाज मिठो लोक भाका राख्न चाहनुहुन्छ भने 0194044005 को बाटो भएर आउनुहोला भन्न चाहन्छौ। हिमाल, पहाड़, तराई अनि विदेशका हरेक कुनामा पनि एकैसाथ गुन्जन्छ हामी तपाई हामी सबैको मनसुन्छ रेडियो कोसेलीले भन्दा भन्दै कोही मित्रले घण्टी बजाउनु भएको थियो, फेरि छुटेर जानु भएको छ। तपाईँ पनि मिठो लोक भाका राख्नको लागि आउनुहोला 0194044005 को बाटो भएर आउनु भयो भने तपाईँसँग मिठो कुराकानी हुनेछ। हिमाल, पहाड़, तराई अनि विदेशका हरेक ठाउँमा एकैसाथ गुन्जनी तपाईँ हामी सबैको मनसुने रेडियो कोसेली एफएम 97.1 मेगाहर्जमा छौं। आदरणीय श्रोताबिन, तपाईँ सुन्दै हुनुहुन्छ गाउँ बस्तीको समावेशी आवाज कोसेली एफएम 97.1 मेगाहर्ज। आउनु भयो भने तपाईँ मिठो लोक भाका राख्न सक्नुहुन्छ कार्यक्रम गाउँ बस्तीका भाकामा। तपाईँ आउनु भयो भने आफ्ना आफन्तजनहरूलाई पनि सम्झेर जान सक्नुहुनेछ। तपाईँ विदेशमा हुनुहुन्छ भने अनलाइनमा www.kosiliefm.com बाट संसारभर एकैसाथ सुन्न पनि सक्नुहुन्छ। विदेशबाट आउने लाइन पनि एउटै रहेको छ 0194044005 को बाटो भएर आउनु भयो भने तपाईँसँग मिठो कुराकानीका साथै
आफ्ना आफन्तजनहरूलाई पनि सम्झेर जान सक्नुहुन्छ। साथै एउटा मिठो लोकभाका पनि तपाईँ राखेर जान सक्नुहुन्छ। आदरणीय श्रोताबिन कोही मित्र फेरि पनि जोडिसक्नु भएको छ टेलिफोनमा, उहाँलाई स्वागत गर्छु। नमस्कार हजुर। मुटकुवाबाट के भन्नुभयो? भुटकामा बसेर के गर्नुहुन्छ नि? बसिराख्नु भएको छ है? भुटकोमा बसेर के अरू गर्नुहुन्छ? कतिमा पुर्याउनु भयो नि पढाइलाई? एसएलसी दिएर बस्नु भएको छ है? अहिले तपाईँको गाउँ घरतिरको नयाँ समाचार के छ नि? त्यही छ नि ताजा खबर है। गाउँतिर तपाईँको गाउँतिर कतिको सुरु हुन्छ कार्यक्रम गाउँस्तीका भाका? हजुर, कार्यक्रम रामस्तीका भाकामा आउनु भएको छ दिपकजी। तपाईँको आवाजबाट मिठो लोक भाका सुन्छौँ हामी। निकै मिठो लोक भाका राख्नु भयो कार्यक्रम गाउँ बस्तीका भाकामा। आगामी कार्यक्रममा नि आउँदै गर्नुहोला, माया चाहिँ निमार्नुहोला। दिपकजी आजको बसीमा आफ्ना आफन्तजनहरूलाई सम्झन सक्नुहुन्छ? आजको बसाबाट छुट्टिन्छौ दिपकजी, नमस्कार। आउनु भएको थियो दिपक थापा, बुटकुवाबाट आउनु भएको थियो। तपाईँ पनि आउन सक्नुहुन्छ 091-4745 बाटो भएर आउनु भयो भने तपाईँसँग मिठो कुराकानी हुनेछ। आजको निर्धारित समय त सकिसकेको छ, तर पनि एकजना मित्रसँग कुराकानी गर्न सक्नुहुन्छ भन्ने हुनेछ प्राविधिक मित्र। को मित्र हुनुहुन्छ? लक्की साथी, उहाँसँग मिठो कुराकानी गर्नेछौ। तपाईँ पनि आउन सक्नुहुन्छ मिठो लोक भाका राख्नुको लागि 091-4745 बाटो भएर आउनु भयो भने तपाईँसँग मिठो कुराकानी हुनेछ। विदेशमा हुनुहुन्छ, पहाड़मा हुनुहुन्छ, हिमालमा हुनुहुन्छ, पूर्व हुनुहुन्छ, पश्चिम हुनुहुन्छ, जता हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ कार्यक्रम गाउँ बस्तीका भाकामा आउनु भयो भने मिठो कुराकानी हुनेछ। आदरणीय श्रोताबिन आजको निर्धारित समय सकिसकेको छ भनेर भन्दै हुनुहुन्छ के गर्ने मित्र। आजको बसाईबाट विदा हुने बेला भएको छ, भोलिको बसमा तपाईँसँग मिठो कुराकानी हुनेछ। आजको बसमा फोन गर्नुहुने मित्रको एकपटक नाम लिन चाहन्छु। बबिता विक्क आउनु भएको थियो गगनपानीबाट, डिरा बन्तोला आउनु भएको थियो बुटकुवाबाट, पूर्णिमा परिवार आउनु भएको थियो बौनियाबाट, निरज बुवा मगर आउनु भएको थियो मोन्याल निवलालबाट, दीपक थापा आउनु भएको थियो बुटकुवाबाट, लास्ट कलर आउनु भएको थियो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको बसमा रेडियो सिटमा सुन्नुभयो, मोबाइलमा सुन्नुभयो, अनलाइनमा सुन्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आजको बसमा तपाईँसँग मिठो कुराकानी हुन सकेन, भोलिको बसमा तपाईँसँग मिठो कुराकानी हुनेछ। आजको बसमा फोन लगाइदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको बसमा तपाईँ फोन लगाउँदा लगाउँदै फोन लागेन, भोलिको बसमा तपाईँको फोन अवश्य पनि लाग्नेछ। आजको बसाइमा मेरो आवाजलाई रेडियो सेट अनि मोबाइल सेटमा अनलाइनमा www.kosiliefm.com संसारभरिकै साथ सुनाउन सहयोग गर्ने प्राविधिक मित्र कृष्ण ओझालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको बसाइमा एउटा मिठो लोक भाका छोड्दै म कार्यक्रम प्रस्तुत टीकाराम साउद पनि बिदा हुन्छु। तपाईँ पनि गाउँ बस्तीको समावेशी आवाज कोसिली एफएम सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।